बेल विवाह अर्थात इही इही भनेको नै विवाह हो। इही नेवा समुदायका अरु धेरै संस्कारहरू मध्ये एउटा अति नै महत्त्वपूर्ण संस्कार हो। इही कन्यादानकै एउटा विधा पनि हो। विशेष गरी नेपाल सम्बत अनुसार अक्षय तृतीयाको अवसर पारेर कन्याको इही गर्ने चलन छ। साहित्य अनुसार अरु बेला पनि गर्न सकिन्छ। सामान्यत यही प्रक्रिया दुई दिन चल्छ। ठाउँ अनुसार संस्कारमा भिन्नता हुन्छ। कतै कतै एकै दिनमा यही सम्पन्न गरेको पनि पाइन्छ। यही कन्याहरूको रजस्य हुनु अघि नै विशेष गरी बिजोड उमेर 5, 7, 9 र 11 गरिन्छ र पौराणिक कालदेखि नै भारतको सिक्किम राज्यमा पनि यही बेल विवाहको प्रचलन चलिआएको थियो र त्यस्ता विशेष गरी ब्राह्मण प्रक्रियामा यही गरिन्थ्यो भने हिजोआज हाम्रो सिक्किमतिर पनि नेवारी पण्डित गुबाजु ल्याएर नै नेवारी संस्कार अनुसार यही गर्ने चलन चलिआएको छ। पहिलो दिन यो दिनलाई दुसो धुस अर्थात् पूर्वाङ्ग भनिन्छ। यो दिनमा गणेश कुलदेवी आगन देवी देवता आफ्नो आफ्नो रीति अनुसार अन्य देवी देवताहरूको पूजा अर्चना गरी यही यज्ञको सुरुवात गरिन्छ। यो दिनमा यही गर्ने कन्याको हात अनि खुट्टाको नङहरू सुन र चाँदीका छुराले काट्ने गरिन्छ र ती नङहरूलाई फुफू निनीले एउटा थालमा भेला गरी राख्दछन् र त्यही थालमा फेरि अल्ता लगाएर नानीको खुट्टा सिँगार्ने कार्य गर्दछ। यो जुन यही संस्कार तपाईँहरूले देखिरहनु भएको छ र यो यही संस्कार भारतको राज्य सिक्किम पूर्व सिक्किम अन्तर्गत रिनक क्याङ्सा निवासी भाजु सुनिल प्रधान अनि मैजु जिना प्रधानको छोरी सुनिधि प्रधानको यहाँ नेवारी संस्कारद्वारा गुबाजुको माध्यमबाट यो यही बेली विवाह भइरहेको छ र विशेष गरी हाम्रो यस भेकमा प्राय ब्राह्मण पण्डितहरूद्वारा यही गर्ने बेली विवाह गर्ने चलन थियो भने हिजो आज नेवारी संस्कार अनुसार नेवारी पण्डित गुबाजुहरू ल्याएर यही गर्ने चलन थालिएको छ र यो नेवारी गुबाजु ल्याएर गर्ने जुन चाहिँ विधि छ र ब्राह्मण विधिमा अलिकति फरक हामीले पाएका छौँ र आजको यो सम्पूर्ण पूजा आज सकेपछि पहिलो दिनको संस्कार पुरा हुन्छ र आजको यस पूजा पश्चात कन्यालाई जसको यही भइरहेछ त्यो कन्यालाई टिका लगाएर प्रसादी दिइसकेपछि भोलिको सम्पूर्ण विधि पूर्ण नहुन्जेलसम्म कन्याको व्रत हुनेछ र व्रत राखिनेछ र भोलिको सम्पूर्ण कार्य विधि सकेपछि मात्र कन्याले अन्न मुखमा हाल्न पाइनेछ। किंवदन्ती अनुसार बेली विवाह यहीको चलन कसरी र कहिलेदेखि भयो भन्ने कुनै लिखित प्रमाण पाएको छैन। तथापि लिप्चा विकालदेखि यहीको संस्कार सुरु भएको भन्ने अनुमान गरिएको छ। यही संस्कार सम्बन्धी एउटा किंवदन्ती अनुसार स्वस्तानी व्रतका प्रभावबाट भगवान् शिवलाई पतिका रूपमा पाएकी अखण्ड सौभाग्यवती भएकी माता पार्वतीले आफ्ना माइतीका चेलीले पनि आफूसर अखण्ड सौभाग्यवती हुने अवसर पाउन् भनेर वर माग्छिन्। त्यसपश्चात भगवान् शिवले भगवान् विष्णुको प्रतीक सुवर्णकुमार हिरण्यगर्भसँग कन्या अवस्थामै विवाह गरेर सदा सौभाग्यवती हुने वर दिन्छिन्। सोही समयदेखि नेपाल खण्डका नेवारहरूले
भगवान शिवको त्यही वचनलाई अनुसरण गरे। त्यस बेलादेखि कन्याहरूको विवाह भगवान शिवको प्रतीक बेल्सलाई भविष्यका वर प्रतीकका रूपमा साक्षी मानी भगवान विष्णुको प्रतीक सुवर्णकुमार हिरण्यगर्भसँग गरिदिने चलन चलियो। कालान्तरमा त्यही विवाहलाई नेवारहरूले यही भन्न थाले। बेललाई भविष्यको वरको प्रतीकका रूपमा साक्षी मानेर विवाह गरेको हुँदा बेल विवाह भन्ने चलन चलियो। दोस्रो दिन बेली विवाह यहीको मुख्य विधा सम्पन्न गरिन्छ। सर्वप्रथम यही गर्ने कन्यालाई निसी चोखो गरिन्छ र दुलही जै सजाइन्छ र साडी लगाइन्छ। कन्यालाई साडी लगाइदिनुको अर्थ केटीको रूप दिनु हो।
यही को पूजा अर्चनाको विधि सकेपछि भगवान विष्णुको प्रतीक सुवर्ण कुमार, शिवको प्रतीक बेललाई राखेर कन्याको सिउँदोमा सिउँदो हाल्ने कार्य पनि नेनीद्वारा विधिवत गरिन्छ र नेवारी संस्कार अनुरूप बेललाई शिवको प्रतीक मानेर नेनीले नै कन्याको सिउँदोमा सिउँदो भर्ने चलन नेवारी समाजमा चलिआएको छ। यही नेवारी समुदायमा यही संस्कारले नेवारी कन्या कहिले विधि नमानिनेर विधवाको अवस्थामा पनि अर्क विवाह गर्न सकिने चलन छ। नेवार समुदायमा भने आदिम कालदेखि नै कन्याको यही गर्ने चलनले बाल विवाहको आवश्यकता नरहेको र विवाहपछि पनि श्रीमानको मृत्यु भएपछि पनि विधवी नहुनुपर्ने प्रगतिशील संस्कारको विकास भएको पाइन्छ। नेवार समुदायमा श्रीमानको मृत्युपछि पनि सिङ्गार र रातो पहरन पहरने छुट छ। यो छुट रजस्वल हुनु अघि नै गरिएको यही सुकुमारसँगको विवाहले दिएको हो। बाजुले मण्डपमा यज्ञ गरी पूजापाठ सकेर कन्यालाई पनि पूजा गर्न दिन्छ। त्यसपश्चात कन्याका बाबुले कन्यालाई काखमा राखी शिवको प्रतीक बेल र विष्णुको प्रतीक काँचो सुनको टुक्रा, जल, टिका, अक्षता, फुलका साथ अरू पूजा सामग्रीहरू चढाइ इष्ट देवताको रूपमा पूजा गरिन्छ। कन्याले किसिली सङ्कल्प गरेको पैसा र सुपारी सहित पालामा पूजा गर्छन्। सुवर्ण कुमारलाई अग्र दिन्छ। सुवर्ण कुमारलाई सुनको दक्षिणा दिने पनि मान्यता छ। कन्यालाई यही पार्षक लगाएर सालापा चित्र गरिएको माटोको थाल उसको अगाडि राखेर बेल समात्न लाइन्छ। साडीको फेराले हात बाँधिन्छ। कन्यासँग जलनाहा विशेष प्रकारको ऐना र सिनामो टिकादानी हुनुपर्छ। कन्यालाई लावा फुल र अबिरले अभिषेक गरिने चलन छ। बाबुले कन्यालाई काखमा राखेर अगाडि पूजा गरेर राखिएको बेललाई भविष्यको वरको प्रतीक रूपमा साक्षी मानि सुवर्ण कुमारलाई कन्यादान दिन्छ। कन्यादानपछि कन्याको बाबुले गच्छ अनुसार दक्षिणा दिने चलन छ। गुबाजुले कन्यालाई दुवै हातमा बेल समाउन लाइन्छ र बेल समाएपछि मण्डप परिक्रमा गर्न लाइन्छ र मण्डप परिक्रमा सकेपछि मण्डप परिक्रमामा सम्पूर्ण घर परिवारले कन्यालाई
आशीर्वाद स्वरूप फूलहरू चढाइने चलन छ। यही यज्ञका सम्पूर्ण कार्य विधिहरू समाप्त भएपछि कन्यालाई कुलदेवीको दर्शन गराइकन ल्याएर एउटा स्थानमा राखिन्छ र त्यस स्थानमा राखेपछि कन्यालाई सम्पूर्ण घर परिवार इष्टमित्र आदिकोबाट भिक्षादान गर्ने प्रक्रिया सुरु गरिन्छ र यसमा कन्यालाई चामल अन्य उपहारहरू सम्पूर्ण घर परिवारको तर्फबाट दिने चलन छ र यसमा नानीलाई 3 पटकसम्म अञ्जलीबाट चामल र अन्य पैसा रुपियाँ लगायत उपहारहरू दिने चलन छ र अन्तिममा आएर कन्याको आमाले 3 पटकसम्म कन्यालाई भिक्षा दिने गर्दछन् र सर्वप्रथम कन्याको आमाले कन्यालाई पाथीबाट चामल भरि चामल पैसा र अन्य फलफुलहरू दिइन्छ। दोस्रो पटक मानाबाट दिइन्छ भने तेस्रो पटक अञ्जुलीबाट दिएर यो विधि यो भिक्षाको विधि सकिन्छ र नेवारी समाज र नेवारी परम्परा अनुरूप नेवारी परम्परामा नेवारी संस्कारमा छोरीको गोडा धोएर टिका लाउने चलन यहाँ हामीले पाएनौँ र यो हाम्रो संस्कारमा नरहेको भन्ने गुबाजुहरूबाट हामीले जान्न पायौँ। आजको यहीको सम्पूर्ण विधि समाप्त भएपछि हिजोदेखि व्रत बसेकी कन्यालाई स्वादिष्ट नेवारी भोजनहरू खुवाउने प्रक्रिया सुरु हुन्छ। सर्वप्रथम सगुन सोता दिएर नानीको व्रत खोल्ने प्रक्रिया सुरु हुन्छ र त्यसै अनुरूप गुबाजुहरूले टिका लगाएर नानीको व्रत खोलिदिन्छ। सम्पूर्ण विधिहरू सकेपछि कन्याको हात धोई हिजोदेखि व्रत बसेको कन्यालाई आमाले भोजन खुवाउने र भोजन दिने प्रक्रिया छ र यसमा नानीले सम्पूर्ण भोजनहरू खानुपर्ने नेवारी समाजमा देखिआएको छ र सर्वप्रथम नेवारी समाज नेवारी परम्परा अनुरूप नानीलाई सगुन सोता र अन्य नेवारी स्वादिष्ट खानाहरूको सेवन गर्न लाइन्छ। खाना खाइसके पश्चात सर्वप्रथम आमाले यही गरिसकेकी कन्यालाई पूजा गर्ने चलन नेवारी समाजमा पाइएको छ। उसै गरी मामा बाजुद्वारा आफ्नो ज्वाइँ अनि बहिनी र भान्जीलाई टिका लगाएर उपहार दिने चलन नेवारी समाजमा पाइएको छ र यस विधिमा मुख्यत मामाले आफ्नो क्षमता अनुसार नानीलाई उपहार गरगहनाहरू दिने चलन आइरहेको छ। यसै विधि अनुरूप मामाले भान्जीलाई टिका लगाएर उपहार दिने साथै जेठुले ज्वाइँलाई पगडी लगाएर उपहार दिने र बहिनीलाई टिका लगाएर उपहार दिने पनि नेवारी समाजमा चलिआएको प्रथा हामीले देख्न सक्छौँ। यही गरिने संस्कारमा विधिहरूमा निनी फुपूको अति नै ठुलो योगदान भएकोले गर्दा फुपू निनीलाई पनि आफ्नो दाजु भाइद्वारा
यही संस्कार सम्पन्न गरेकोमा बहिनीलाई टीका लगाएर उपहार दिने, दिदीहरूलाई टीका लगाएर उपहार दिने चलन नेवारी समाजमा हामीले पाएका छौँ। यही बेली विवाहको सम्पूर्ण विधि समाप्त भएपछि सम्पूर्ण इष्टमित्र आफन्तहरूलाई सगुन सोता र भोजन खुवाउने चलन नेवारी समाजमा पाइन्छ।